जति बेला नेपालमा आपत विपद पर्ने गर्छ अझ भनौ नेपालीहरू प्राकृतिक विपदबाट गुज्रिरहेका हुन्छन् नेपाल रेड क्रसलाई नै बाडुल्की लाग्ने गर्छ यस्तो मानवीय सहयोग गर्ने संस्था आफैमा निष्पक्ष निस्वार्थ र निष्कलङ्क हुनु आवश्यक छ तर पछिल्लो समय रेड क्रसप्रति विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन् रेड क्रसको गत वर्ष विराटनगरमा आयोजित 47औं महाधिवेशनले गरेको विधानको 17औं संशोधनलाई प्रमाणीकरण गर्ने क्रममा देखिएका अप्ठ्याराहरू फुकाउन नेपाल रेड क्रसले 55 वर्षको इतिहासमा पहिलो पटक विशेष महाधिवेशनको आह्वान गर्यो गोदावरीमा सम्पन्न केन्द्रीय सभाको विशेष महाधिवेशनले जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन सहितको पत्रबाट रेड क्रसको विधानको विभिन्न दफाहरूमा परिवर्तन समेत गरी पठाइएको प्रावधानहरू स्वीकार गरी कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ नेपाल रेडक्रसका अध्यक्ष सञ्जीव थापाले इतिहासकै असहज मोडमा रेडक्रस अहिले उभिरहेको भनिरहँदा हालको बदलिदो परिवेश र परिवर्तित समयको मागलाई सम्बोधन गर्नका लागि कतिपय रेडक्रस अभियन्ताले छुट्टै रेड क्रस एनको माग समेत गरिरहेका छन् अहिलेको मुख्य आवश्यकता भनेको चाहिँ नेपालमा यो अहिले संस्था दर्ता ऐन 2034 अनुसार जुन सिडिओ कार्यालयबाट दर्ता भएर सञ्चालन भएको छ रेड क्रस त्योभन्दा पनि रेड क्रस कानुनको आवश्यकता हो र रेड क्रस कानुन भइदियो भने नेपालको संविधान बमोजिम बन्ने कानुनले रेड क्रसलाई आफै नियमन गर्छ र वैदेशिक सहयोग लिने कुरामा पनि त्यो आफैमा सक्षम हुन्छ अब रेड क्रस कानुन बनाउन अत्यन्त जरुरी छ केही ढिला भएको हामीले महसुस गर्यौँ हामी जिल्लामा रहेकाले पनि केन्द्रलाई सहयोग सल्लाह सुझाव दिइरहनेछौँ र उहाँहरूले पनि पक्का पनि हामीसँग परामर्श सल्लाह लिएर अगाडि बढ्नेछौँ र यो रेड क्रसलाई जीवित राख्ने चाहिँ हाम्रो पहल कदमी जारी रहनेछ भन्ने मलाई लाग्छ तर ऐन नहुँदासम्म वर्तमान नियमकै पालना गर्नुपर्ने तर्क सरकार पक्षको छ भने अन्य गैर सरकारी संस्थाहरूकै सरह सरकारले नेपाल रेड क्रसको मूल्याङ्कन गरिदिँदा आफ्नै मौलिक पहिचान भएको यस मानवीय संस्थाको अस्तित्वमाथि खलल पुगेको सरकारवालाहरूको ठम्याइ छ रेड क्रसलाई व्यवस्थित बनाउन रेड क्रस कानुनको आवश्यकता खड्किरहेको नेतृत्ववर्गले पनि स्वीकारिरहेको छ भने यसका लागि आवश्यक प्रयत्नमा समेत नेतृत्व लागि परेको देखिन्छ यो संस्थालाई अझ व्यवस्थित बनाउनको लागि नेपाल सरकारद्वारै रेड क्रस कानुन निर्माण गर्नुपर्ने हो यसमा चाहिँ हाम्रो प्रयास पहिला पनि भयो संसदलाई बोलेर हामीले कुरा पनि गऱ्यौँ बिचबिचमा प्रयास भइराखेका छ तर अझसम्म हामीले रेड क्रस कानुन पाएको छैनौँ बनेको छैन त्यसको लागि निरन्तर प्रयास भइराखेको छ अगाडि योभन्दा अगाडि पनि हामीले पेस गरेका हौँ त्यो पेस गरिसकेको पनि चाहिँ फेरि अहिले पनि हामीले त्यसबारेमा हाम्रा सरकारी अधिकारीहरूसँग भेट्दाखेरि रेड क्रस कानुनको आवश्यकता छ यसलाई चाहिँ छिटो ल्याइदिनुको लागि हामी हाम्रो तर्फबाट पनि के गर्नुपर्छ हामी गर्छौँ सरकारले चाहिँ यो कानुन चाँडो ल्याइदियोस् भन्ने हाम्रो चाहिँ कामना पनि छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सहयोग शाखा विस्तार र अचल सम्पत्ति बेचबिखनका लागि पूर्व स्वीकृत लिनुपर्ने प्रावधानका साथै गुणपूरक सङ्ख्या कार्य समितिको कार्यविधि सबै तहका कार्य समिति र सभासद मनोनयनका सङ्ख्या लगायतका मुद्दाहरूमाथि रेड क्रसको विशेष महाधिवेशनमा वृहत छलफल भएको थियो पदावधिका कुरा महाधिवेशनका कुराहरू सङ्गठन विस्तार गर्दाखेरिका अनुमति लिने कुराहरू स्थानीय निकायहरूबाट सरकारबाट र सम्पत्ति बेचबिखन गर्ने आय आर्जन गर्ने र वैदेशिक नियोगबाट सहयोग चाहिँ प्राप्त गर्ने सम्बन्धमा पनि अनुमति लिने सम्बन्धी थियो र ट्याक्स तिर्ने गभर्मेन्टलाई ट्याक्स तिर्ने सम्बन्धी पनि थियो र यी कुराहरू भएको कारणले केही असजिला थिए सातवटै प्रदेश तथा जिल्लाका प्रतिनिधिहरू तथा पर्यवेक्षकका साथै केन्द्रीय कार्य समितिका सदस्यहरू तथा केन्द्रीय सभासद सहभागी भएको सभाबाट गठित महाधिवेशन प्रस्ताव कार्यदलका संयोजक हरिप्रसाद नेउपानेका अनुसार विक्रम सम्बत 2076 वैशाख मसान्तभित्र रेड क्रसको केन्द्रीय कार्य समिति लगायत सबै तहको निर्वाचन सम्पन्न गर्न र गराउन सभाले निर्देश गरेको छ विशेष महाधिवेशन विधान कार्यान्वयनको अन्यलता हटाउन सफल भएको नेतृत्ववर्गले भनिरहँदा अबको रेड क्रसको बाटो के हुने हो भनेर हेर्न बाँकी नै छ र आउने पुस्ताले पनि यसको मूल्याङ्कन गर्नेछन् क्यामेरामा कृष्ण उप्रतिका साथ आशुतोष अरियालको रिपोर्ट